पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा चार लेनको पक्की पुल निर्माण भइरहेको छ। पुल निर्माणको सम्झौता महादेव खिम्ती हिराजन जेवीसँग भएको छ। करिब 89 मिटर लम्बाइ रहेको पुलको चौडाई 23 मिटर रहने निर्माण जेवीले जनाएको हो। 15,23,00,000 लागतमा निर्माण हुन लागेको पुल 3 वर्षमा सक्नुपर्नेछ। ठेक्कालेको महादेव खिम्ती हिराजन जेवीले हो होइन, त्यो कम्पनीको तर्फबाट इन्जिनियर म अझै झा। यो पुल तपाईँको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईँको के अरे हाम्रो यो पुल योजना सेक्टर नम्बर 2 होइन काठमाडौँबाट हेर्ने हो। यसको लागत हजुरको 15,23,00,000 हो। यो 3 वर्षमा सिधिनु पर्यो, तर हामी 2 वर्षमै यो सिध्याउँ। गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिँदा यातायात सञ्चालनमा समस्या आएपछि 2 करोडको लगानीमा रेक्टो फिटिङ गरेर सञ्चालनमा ल्याइएको थियो। वर्षेनी पुल बिग्रिएर सवारी साधन आवतजावत ठप्प हुने गरेकोले वर्षायाममा यात्रुहरूले कैयौं रात जंगलमै बिताएका छन्। पुल निर्माण भएपछि सवारी जामको समस्या हट्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराले जनाएको छ। त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमन पक्कै पनि सहज हुने विश्वास हामीले लिएका छौँ। करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्ग सवारी साधनको चापले साँघुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागि सडक विभागले जनाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।